हामी कार्यक्रमको अन्तिम अन्तिममा छौ आज राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाऊ महाअभियानका अभियन्ता श्री दुर्गा प्रसाई ज्यू आजको कार्यक्रम प्रमुख अतिथि हुनुहुन्छ हामी सबै नै लगभग लगभग सबै नै उहाँलाई नै सुन्न आएका छौ हाम्रो प्रतीक्षा घडी समाप्त भएको छ तसर्थ सम्पूर्णलाई धेरै धन्यवाद गर्दै उहाँलाई राम्रोसँग सुनिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रमका प्रमुख अतिथि श्री दुर्गा प्रसाई ज्यूलाई आफ्नो सार्वजनिक भनाइको लागि यस स्टेजमा निम्ताउन चाहन्छु धन्यवाद ताली हेलो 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 हामी के गर्न आएको छौँ होइन स्टेजमा बस्दा त माथि हुन्छ नि त ल धन्यवाद अनि नमस्कार सबैजना उठ्नुहोस् अनि यताको पनि यता आउनुहोस् न यहाँबाट देखिँदैन क्या मजा आउँदैन यताबाट साथीहरू यता आउनुहोस् न अनि अलि यता आउनुहोस् न यता यता आउनुहोस् परदेखिको अब उहाँ अब सधैँभरि आउन पाइँदैन हौ तपाईँहरूको गाउँ घरमा ल तपाईँहरू पनि उठ्नुहोस् अघि म यो हाम्रो देशमा बस्नुभएका सम्पूर्ण अभियन्ताहरूलाई अगाडि जान भन्छु तपाईँहरू देशमा बसेका पनि सबै यहाँ अगाडि गइदिनु हुन अनुरोध गर्छु र अघि मलाई जसले निवेदनहरू लिएर आउनुभएको थियो उहाँहरूलाई आसनकरण गराउनु पर्यो क्या यहाँ जो ऋणी छन् जो दुःखी छन् जो पीडित छन् उहाँहरूलाई बोलाउनुहोस् र हाम्रो अभियन्ताहरू चाहिँ यहाँ गरेर उठिदिनु होला थियो क्यामेराको छेउमा सम्पूर्ण अभियन्ता साथीहरू यहाँ उपाय उभ्याउन यहाँ हो अध्यक्ष र अघिको पीडित माथि पीडितहरूमाथि जो अघि मलाई निवेदन दिने 20-30 जना 40 जना यहाँ अटाउने मान्छे बोलाउनुहोस् हो त्यहाँ फेरि बोलाउनु यहाँ उभ्याउनु हो यहाँ उभ्याउ यहाँ बुढीबुढी आमाहरूलाई उभ्याउँछ बुढीबुढी आमाहरूलाई बोलाउनु ल भयो अब धन्यवाद उपस्थित मकवानपुर जिल्लावासी सम्पूर्णमा मेरो तर्फबाट नमस्कार छ म धेरै लामो गर्न चाहन्न ग्यासमा आसीन सम्पूर्ण मेरा अग्रजहरू हाम्रो अभियन्ताहरू पत्रकार मित्रहरू सुरक्षाकर्मी साथीहरू साथै सम्पूर्ण विदेशमा रहनुभएका मेरा दाजुभाइ तथा दिदीबहिनीहरू र घर घरमा हेरी घर घरमा बसेर आफ्नो फेसबुकबाट आफ्नो मोबाइलबाट आफ्नो युट्युबबाट हेरिरहनुभएका मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू आमा बुवाहरूलाई मेरो व्यक्तिगत तर्फबाट हाम्रो संस्थाको तर्फबाट हाम्रो अभियानको तर्फबाट म नमस्कार भन्न चाहन्छु नमस्ते म आज धेरै मार्मिक भएको छु र धेरै दुःखी पनि भएको छु मैले विगत 8 वर्षदेखि यो कुरालाई उठाउँदै आएको थिएँ सीमित हल्ला नगरौँ न हल्ला नबोलौँ न
विगत 8 वर्षदेखि मैले यो कुरालाई पटक पटक उठाउँदै गए र नेताहरू भनेको नेता रहिन्छन् नेता भएको देश र कम्युनिस्ट भएको देशमा आज नेपाली नागरिकहरूले यसरी रुनु पर्दैन थियो आज हरेक घरका नागरिकहरू नेपालमा बस्ने पनि रोका छन् विदेशमा बस्ने पनि रोका छन् तपाईहरूले यो कुरा विचार गर्नुस् मैले अस्तिको दिन बागलुङ हिजो पोखरा र आज मकवानपुरको हेटौडामा सम्बोधन गर्दै गर्दा मैले यहाँ करिबन 2 बोरा जति तमासु 2 बोरा जति तपाईको चाहिँ नि पत्रिकाले घर लिलाम गरेर चाहिँ नि घरबार दिन बनाका मान्छेका निवेदन मैले भेटाए र म कम्युनिस्ट सरकार चलाउने कम्युनिस्टहरूलाई के भन्छु भने तपाईहरूले हिजो 2028 सालमा किन उद्योगपतिहरूलाई सामन्त भनेर टाउको काटेर राज्य रोहन गर्नुभयो अनि आज कम्युनिस्टहरूको नाम बेचेर सर्वहारा वर्ग र भुइँ मान्छे भनेको यही हैन यही मान्छेको मत लिएर गर किन तपाईहरूले तस्करसँग पार्टनरशिप गरेर आज यी मान्छेहरूलाई यो हालतमा पुर्याउनु भयो मेरो प्रश्न तपाईं दलाल तस्करहरू तपाईं दलाल तस्कर नेताहरूलाई हो यो स्थिति हुन्छ हेर्नुस् आज यही हो स्थिति यो तमासु हेर्नुस् यी कागजले के भनिरहेछ भन्दाखेरि तिमीहरुको अब घर सक्यो जग्गा सक्यो तिमीहरुको घाँस पनि सक्यो बास पनि सक्यो तिम्रो अब यो घाँस र बास छोडेर यहाँबाट निस्क भनेर भनेको कागजले के नेपाली नागरिकहरुलाई घरबार दिन बनाउने अधिकार छ कसैलाई छ यो हुन दिइदैन यो हुँदैन दुर्गा प्रसाद बाचुन्जेल यो हुँदैन हुन दिन्न म यो कुरा बुझ्नुस् यसैको लागि नि मैले सबै कुरा त्यागेर हिनेको म पनि एउटा राम्रो परिवारको मान्छे हो मेरो विषयमा जोसुकेले जेसुके भने पनि मेची अञ्चल के र दुर्गा प्रसाद के हो भनेर सोध्नु होला झोलेहरूले त मलाई के भन्छन् कसो भन्छन् त्यो कुरा छोडिदिनुहोस् तर भगवान् सिद्धार्थ किन दरबार छोडेर निस्के शान्ति नभएर म पनि मेरो घर जग्गा जीवन सबै गाडी स्वास्नी छोरा छोरी परिवार सबै छोडेर किन निस्केको भन्दाखेरि शान्ति नभएर मन जलेर तपाईँहरूको पीडा देखेर मन जल्यो त्योबाट म निस्केको हुँ तपाईँहरू नरुनुहोस् तपाईँहरूका रुने दिन करिब करिब सकिए अब मैले 79 साल फागुन 1 गते मेचीमा लगेर मैले राजालाई पनि के भनेको थिएँ भने तपाईँ स्याल हो कि बाघ हो बाघ राजा भनेको बाघ हो आज पनि भन्छु मसँग राजा रिसाएर केही हुँदैन म राजासँग राजा देखाएर हिन्दू धर्म देखाएर म भोट मागेर सत्तामा जाने संसद हुने मान्छे होइन यो कुरा बुझ्दा हुन्छ मलाई कुनै राजावादीहरूसँग फिकर तिर चिन्ता छैन म राजावादी साथीहरूलाई राप्रपाका साथीहरूलाई नाटक नगर्नुहोस् भन्छु मैले हिजो दीपक सिंह दाईलाई आउनुहोस् तपाईँलाई मकवानपुरवासीको माया छ तपाईँको क्षेत्रमा म जाँदैछु आउनुहोस् 2 शब्द बोलिदिनुहोस् भन्दा उहाँले हुन्छ भाइ भन्नुभयो आज कार्यक्रम बनाएर अन्तै जानुभयो उहाँले कहाँबाट राजा ल्याउनुहुन्छ उहाँ आफै तपाईँको सांसदको कुनै के समितिमा हुनुहुन्छ त्यसले गर्दाखेरि तपाईँहरू राप्रपाले राजा ल्याइदिन्छ हिन्दू राज्य ल्याइदिन्छ भनेर तपाईँहरू आश नगर्नुहोस् सबैभन्दा ठुलो कुरो तपाईँहरू यो भरममा नपर्नुहोस् मैले दीपक सिंह दाईको क्षेत्रमा आएर भन्दैछु त्यो भनिराख्दाखेरि मलाई तपाईँहरूले यो बौलाएछ भनेर नभन्नुहोस् यथार्थ र सत्य कुरा यही हो उहाँहरूलाई राजा चाहिएको छ र राजालाई गद्दी चाहिएको छ भने तपाईँ राजेन्द्र लिङ्गदेन दाई तपाईँ धवल शमशेर दाईहरूका पछाडि हिँड्नुभयो भनेदेखि राजा तपाईँले गद्दी पाउनु हुँदैन यो कुरा पनि लेखेर राख्नुहोस् तपाईँ
जहिले पनि अभिनन्दनका अभिनन्दन जिन्दगी बिताउनुहुन्छ जाडोभरि अभिनन्दन गर्मी भएपछि काठमाडौँ जानुहुन्छ बस्नुहुन्छ अनि दुई चार जना मान्छेलाई भेट्नुहुन्छ तपाईको त्यो भेट र अभिनन्दनले कुनै अर्थ राख्दैन आज जनताहरू सडकमा सुतिसकेका छन् पहिला यी जनतालाई उत्थान गर्ने दुर्गा प्रसादलाई साथ दिनुहोस् तपाई साथ दिनुहोस् तपाईलाई के भन्न चाहन्छु राजाको अनि मैले धेरै हेरे एक वर्षदेखि हेरिरहेको छु फागुन एक गतेदेखि अहिले सुन मैले आज हेटौँडामा आएर बोल्नै पर्छ कुरा बुझ्नुभयो कि राजा देखाएर माघी खानेहरूलाई पनि म के भन्छु भने तिमीहरू राजा देखाएर माघी खाएर नहोइन हिन्दू धर्म देखाएर माघी खाएर नहोइन मैले पूर्वमा पाँचवटा माताका देवीका मन्दिरहरू स्थापना गरेको छु त्यही भएर दुर्गा भक्त भएर म आएको मान्छे हो म आज बिहानमा त्यही तपाईँको मनोकामना माताको दर्शन गरेर आएँ त्यहाँ कति शुद्ध गरेको रहेछ भने बोकाको टाउको हुन्छ नि पहिला परम्परादेखि पुजारीले खान्थे त्यो पनि टेन्डर लगाएर बेचेर राजस्वमा जम्मा गर्नुपर्ने अरे त्यहाँ नयाँ क्रिस्चियन मान्छे एक्जिक्युटिभ डाइरेक्टर नियुक्ति गर्न आँटेको रहेछ पशुपतिमा गरे जस्तो हेर्नुहोस् तपाईँहरू यो देशमा धर्ममाथि हानिँदैछ संस्कृतिमाथि हानिँदैछ सबै कुरामाथि हानिँदैछ पहिला हान्नलाई के गरियो भने गाउँमा लघुवित्त र सहकारी छिराइयो आज सबै मान्छे लघुवित्त र सहकारी छिराइसकेपछि सबै मान्छे तन्नम भए बिस वर्ष पछाडि त्यस पछाडि पैसाको भरमा स्कुल स्कुल गाउँ गाउँ धर्म परिवर्तन गराइयो इसाईकरण गराइयो म पनि मान्छु म पनि धर्म मान्छु क्रिस्चियन मान्छु हिन्दूको छोरो हुँ जेसिस क्राइस्ट भगवान् हुन् म मान्छु बुद्धलाई पनि मान्छु बुद्ध भगवान् हुन् शान्तिका दूत हुन् नेपालमा जन्मिनु भएको मुस्लिमहरूको धर्म पनि मान्छु अल्लाह भन्छु ऊ पनि भगवानै हुन् तर म हिन्दू हो म वैदिक सनातन धर्म सापेक्ष मुलुक हिन्दू राज्य यो नेपाल भएको हेर्न चाहन्छु तपाईँहरूले त्यसमा साथ दिने कि नदिने मलाई तपाईँहरूले मलाई साथ दिने कि नदिने ल भन्नुहोस् त तपाईँहरू कसैका पछाडि नहिँड्नुहोस् तपाईँहरूलाई मुक्ति गराउन माता पाठी भएर दुर्गाले यो दुर्गा प्रसादलाई पठाएको हो यो धरतीमा सबै कुरा त्यागेर हिँडेको मैले अरबौँको सम्पत्ति दरबार जस्ता मेरा घरहरू मैले त्यागेर हिँडेको सब कुरा थियो मसँग मैले 30 वर्ष अगाडि काठमाडौँमा घर बनाएको थिएँ काठमाडौँको टप 10 अहिले पनि पर्छ स्विमिङ पुल चाहिँ उनको सहितको घर थियो गएर हेर्दा हुन्छ अस्ति जानुभयो होला सबैले हेर्नु पर्यो कतिजना जानुभएको थियो मेरो घरमा भन्नुहोस् त हात उठाउनुहोस् त ल हेर्नुहोस् सबैजनाले मेरो घरमा गएर खाना पनि खानुभयो होइन मेरो श्रीमतीले दिनको 500 जनालाई भात पकाएर खुवाइन्थे खुवाइँदैन भन्नुहोस् त किनभने मेरो श्रीमती मलाई जति पीडा छ नेपाली नागरिकप्रति मेरो श्रीमतीलाई पनि त्यति नै पीडा भएर मेरो श्रीमतीले दिन रात खटेर खाना पकाएर खुवाइन् आज म हेटौँडावासीहरूलाई के भन्छु भने तपाईँहरू जाग्नुहोस् कहिले जाग्नुहुन्छ हेर्नुहोस् यो अनुहार हेर्नुहोस् यो अनुहार हेर्नुहोस् म प्रचण्ड सरकारलाई केपी ओली मेरा हजुरबाबुलाई के भन्छु भने तपाईँ खालि कहिले कालो मुसो दल्न लाउनुहुन्छ कहिले ढुङ्गा हान्न लाउनुहुन्छ कहिले चप्पल हान्न लाउनुहुन्छ मलाई केही फरक पर्दैन मेरो हजुरबाउ किन फरक पर्दैन भने मैले देशाभिवृद्धि गरेको छैन मैले सहकारी ठगेको छैन मैले कुनै केही गरेको छैन मैले धितो राखेर कलेज चलाउनलाई मैले लोन लिएको मलाई सरकारले कलेज चलाउन दिएन कलेज चलाउन देऊ विद्यार्थी पढाउन देऊ म ऋण तिर्छु तपाईँहरूलाई साथी राखेर भन्छु ऋण तिर्छु कुरा भन्नुभयो ऋण तिर्छु केपी ओली जो ऋण तिर्छु तपाईँले भन्नु पर्दैन तपाईँका ती नाङ्गा लुगा चाहिँ लगाएका नाङ्गा मान्छेहरूले मलाई अब हानेर केही फरक पर्दैन मैले भने त म त क्यान्सर सर्भाइभर मान्छे हो भन्नुहुन्छ भने तपाईँका घरमै आउँछु बाउकोटमै खेलौँ न ती खेलौँ हजुरबाउ मलाई केही खेल्नलाई अप्ठ्यारै छैन र तपाईँले धेर उखान र तुक्का गरेर नेपाली जनतालाई आज युवा जतिलाई झोला बोकेर खाडी जाने बनाउनु भयो यस्ता पीडित महिलाहरूलाई दिनभरि जङ्गलमा लुक्ने बनाउनु भयो हो कि होइन भन्नुहोस् त दिनभरि जङ्गलमा लुक्छ नि महिलाहरू दिनभरि कुरो बुझ्नुभयो मैले घर घरको कामले गर्दैछु र यिनीहरूलाई एक्का रहोस् यी राजनीतिक दलहरूलाई मलाई अरू राजनीतिक दल जस्तो नसुन्नु दुर्गा प्रसाद राजनीतिक दलको मान्छे होइन राजनीतिक फन्डा उठाएर हिँडेको होइन मैले सर्वहारा वर्ग र भुइँ मान्छेको घाँस बाँस कपास खोसिँदैछ त्यो जोगाउँदै हिँडेको
sukum basi huna rokta hineko tyo mero janmasiddha naisargik adhikar ho tapaiharule ghar chhodnu pardaina yo byawastha pariwartan garu jun din byawastha pariwartan huncha ni kehi din beluka tapaiharuka ghar pani firta hunchan jagga pani firta hunchan tapaiharuka dhani purja naya banara durga prasad le jimma launcha tapaiharulai tapaiharuko gharma puryauncha tyo abhiyan ka sath tyo abhilasha ka sath tyo bishwas ka sath त्यो अठोटका सास दुर्गा प्रसाद अघिनेको बुझ्नुभयो कुरो तपाईहरुले आमाहरु दाजुभाइहरुले बुझ्नुभयो नि कुरो के अझै नेपाली भाषामा भन्नु पर्छ जति जल्दी यहाँ कालमासको कुरा ल्याउँछन् लेलिनको कुरा ल्याउँछन् कालमास चिन्छन् उहाँहरुले ईश्वर पोखरेल आए पनि माओले यसो गरे भन्छन् माओ उहाँको काका हो कि बाउ हो के मतलब उहाँहरुलाई उहाँलाई लघुवित्त र सहकारी एनआईसी एसियाले खेदिराछ कोनी के मन्जरीले खेदिराछ त्यो कुरा गर्न कोही आउँदैन संविधान परिवर्तन गर्ने भनेर आउँछ मलाई त गजब लाग्छ पढेका विद्वानहरु अनि दुर्गा प्रसाद नपढेको भन्छ ओ म नपढेकै हो नपढेकै मान्छेले नि तपाईको बिजुली बाले एटम बम बनाए हवाईजहाजको आविष्कार गरे रेल को इंजिन बनाए नपढेकै मान्छेले पुरा मान्छेले त हामीलाई भारी बोकेर बाहिर जाने बनाइदिए बुझ्नुभयो कुरो नपढेको मान्छेहरु दुर्गा प्रसाद कुरो बुझ्नुभयो नि तपाईहरुले तपाईहरुसँग रमाइलो कुरा के छ भने नि सही पनि एमाले मै पनि एमाले भनेर गाउँ गाउँमा लघुवित्त छिराएर सहकारी छिराएर तपाईहरुलाई सर्वनाश गर्ने एमाले पार्टी बुझ्नुभयो कुरो बुझ्नुभयो जीबी राई कसको मान्छे युवा संघको उपाध्यक्ष हो माथि गरौ न दुध संघ सुदर्शन के सहकारी अरे ह सूर्य दर्शन ह सहारा 14 वटा सहकारी खोलेर छ उ भनेको युवा संघको मान्छे हो अहिले उहाँहरुले लुकाएर मलेसियामा राछ उहाँ र रवि लामी छाने पार्टनर भन्ने सुन्छु कहाँ छन् के हो मलाई थाहा छैन तर म रवि लामी छाने जीलाई हिजो पनि मैले भने तपाई स्पष्टीकरण नदिनुस् तपाई हिजो चितवनमा हवाईजहाजबाट उत्रेर लन्डन लन्डन गर्दै के भन्नु हुन्थ्यो भने यो सहकारीको कुरा अब सरकारले जिम्मा लिनुपर्छ भन्दै हुनुहुन्थ्यो त्यस्ता कुरा गरेर हुन्छ त्यो त मैले 5 वर्ष अगाडिदेखि भनेको कुरा आज किन गर्नु विद्वान अरे दुर्गा प्रसाद अनपढ अरे ल हेरौँ त मैले केही त भनेको त डिपोजिट गर्ने मान्छे पनि डिपोजिटरको पैसा खाएर भाग्दे यता लगानी लगाएको मान्छेको यस्ताको छाला अब यिनीहरूको के छिन्न माथि छ केपी ओलीलाई भन्छु रवि लामी छानेहरूलाई भन्छु अब उहाँहरूको के छिल्नु हुन्छ भन्नुहोस् त ल हेर्नुहोस् त गौशालामा पुलिसले लाठो हानेर मैले खानु पाइनँ बाबा मैले लाउन पाइनँ मेरो घर घाँस घाँस सुट्यो भनेर सरकारसँग मेरो घर बार जोगाइदेऊ न भनेर जाँदा पुलिसले लाठै लाठाले हान्नु म आमालाई भेट्न पाएँ होइन अनि अब यीबाट के लिन्छ केपिएललाई सोध्छु शेरबहादुर देउपालाई सोध्छु प्रचण्डलाई सोध्छु रवि लामिनेहरूलाई सोध्छु राजा ल्याउने राजेन्द्र लिङ्गदेनलाई सोध्छु ज्ञानेन्द्र साई दिपक सिंहलाई पनि सोध्छु अब उहाँको छाला छिलेर जुत्ता लाउनुहुन्छ तपाईँहरू आ जुत्ता लाउने आ कि उहाँको दाँत खुस्काएर लगेर बजारमा बेच्ने आ क्रिस्टल भनेर कि उहाँको के बेच्न बाँकी छ अब बस्नु सामान नलाउनु यस्ता मान्छेको उद्धार गर्न दुर्गा प्रसाई आफ्नो घर जग्गा जीवन स्वास्नी छोराछोरी सबै त्यागेर हिँडेको म आज क्यान्सरको दुईपल्ट अपरेसन भएको मान्छे हो क्यान्सर सर्भाइभल मान्छे हो म कतिखेर ढल्छु मलाई थाहा छैन तर मैले ढल्नुभन्दा पहिला मैले मर्नुभन्दा पहिला मैले तपाईँहरूलाई मुक्ति गराउने मैले खोजेको एउटै कुरो हो मैले खोजेको एउटै कुरो म तपाईँहरूसँग पैसा माग्न आएको होइन मलाई चाहिँदैन म तपाईँहरूलाई मुक्ति गराउँछु म मरेपछि तपाईँहरूले श्रद्धाले एक थोपा आँसु खसालिदिनु भयो भने मलाई पुग्छ मैले मलामी खोजेको मैले मलामी मैले पैसा खोजेको होइन तपाईँहरूसँग त्यस कारणले गर्दाखेरि म आज कन्टिन्यू
यो नागरिकहरुको लागि 10 दिन देखि आजलाई फुलबारी देखि केपी ओली जन्मेका घर देखि मैले यहाँ सम्म नआउँदाखेरि 8 लाख घर आज जन्मै 48 लाख घर रहेछ नेपालमा 8 लाख घर खाली भएछ 8 लाख घर खाली 8 लाख घरमा ताला लाग्यो ओभरका घरमा बुढा र बुढी बुढी मात्रै बसेका छन् हेर्नुस् तिनको लाश उठाउने मान्छे छैन बुढा बुढीलाई हस्पिटल लगिदिने मान्छे छैन अनि केपी ओली के भन्छन् भने बिर्दा भत्ता लिएर एमाले आउँछ भनेर झुक्क्याउँछन् क्या बिर्दा भत्ता लिएर दियो लघुवित्तले लगिहाल्छ है घरमा आएर बसेका छ उनकै लघुवित्त हो कि होइन बा भन्नु त हो बा हो कि होइन लघुवित्त ल्याएर दिएको छ उनकै लघुवित्त र उनकै सहकारीले किस्ता लगिहाल्छ लान्छ कि लाँदैन भन्नुहोस् त सबैतिर मुख बनाएको छ एयरपोर्टदेखि एयरपोर्टदेखि सर्वहारा वर्गका घरसम्म यिनीहरूले मुख बनाएको छ क्या बुझ्नुभयो कुरो अब त्यसले गर्दाखेरि तपाईँहरू म एउटा कुरा के भन्छु भने मैले पटक पटक भन्दाखेरि मलाई माफिया यो पढेको छैन यो डाका यो गुन्डा यो ससुरालीको सम्पत्ति भन्छन् अब मेरा ससुराली धनी थिएर मलाई त्यो कसको के टाउको दुखाएको केही छ होइन छ भाइ त्यो पनि मैले भन्छु कोही के भन्छन् कोही के भन्छन् ए बाबा मसँग भएको सम्पत्ति मेरो छोराछोरी छोरी ज्वाइँले नखाए कसले खान्छ त्यो नौलो कुरा होइन नि त हो हेर्नुहोस् म तपाईँलाई यो हुप्रा चौरबाट एउटा कुरा के भन्छु भने हेटौँडावासीहरूलाई यसपालि हेर्नुहोस् पुस मसान्तमा अलिकति ठुला व्यापारीहरूलाई के गरिदियो भने रिस्ट्रक्चरिङ गरिदियो क्या ब्याङ्कले ब्याज तिर्नलाई ब्याज तिर्नलाई ऋण दियो कहिले सुन्थ्यो गर्दै ल पुस मसान्त दियो चैत मसान्त आउँछ चैत मसान्तमा दियो असार मसान्त आउँछ कहिलेसम्म लिने लिने कहिलेसम्म मेरो भनाइ के हो भन्दा तिमीले हिजो 7% कागज गराएर आज 18% पुर्याउने व्यापार छैन व्यवसाय छैन कसरी मान्छेले तिर्छ हिजो 1 लाख ब्याज तिर्ने मान्छेले आज 2.5 लाख रुपियाँ ब्याज तिर्नुपर्छ भने त्यो मान्छेले 1,50,000 कहाँबाट ल्याउँछ आज मैले गाउँमा देखेको छु देह व्यापार गरेर हेर्नुहोस् मैले प्रष्ट भन्नुपर्छ आफ्नो शरीर बेचेर महिलाहरूले लघुवित्त र सहकारीको पैसा तिरेका छन् हो कि होइन भन्नुहोस् त हो कि होइन भन्नुहोस् त मेरो चेलीबेटीहरू यसरी बेचिदि मेरा चेलीबेटीहरू मेरा दिदीबहिनीहरू मेरा आमाहरू यसरी बेचिनुपर्ने यही हो नेपाल आँखाको नानी देश जस्तो देश हेर हिजो राजाको पालामा कस्तो थियो आज धन्दुकारीहरू आएपछि के बनाइदिए हामीलाई आँगनमा गयो बा हजुरबाउले नातिसँग खेल्न पाउँदैन ए आमाले बुहारीसँग कुरा गर्न पाउँदिनन् दुःख सुखका कुरा गरौँ भने छोरीले आमासँग कुरा गर्न पाउँदिनन् दिनभरि काम गरेर आएर यसो आमासँग दुःख बिसाउन भनौँ त्यो पनि छैन श्रीमानसँग दुःख बिसाउन भनौँ भनेदेखि ऋणको टेन्सन छ दारु खाएर आएको छ त्यो महिला कहाँ जाने अनि अन्तिममा गएर बिस खाएको छ दैनिक 40 जना मान्छेले आत्महत्या गर्थे अहिले यो मेरो अभियान सुरु गर्छु उहाँ रुन थाल्नुभयो उहाँ भाइ हेर्नुहोस् हेर्नुहोस् यी चेलीहरू रोको ल हेर भाइ यो पीडा यो छटपटी ल हेर्नुहोस् यो पीडा के हो नरुनुहोस् बहिनी मेरो पनि आत्मा रोएको छ म तपाईँहरूको लागि दिन रात गरेर हेर्नको नरुनुहोस् तपाईँहरू धेरै दिन छैन हाम्रा अभियन्ता साथीहरूलाई म के भन्छु भने विशेष गरेर शम्भु भाइ युवा दस्ताका साथीहरूलाई कति पीडा रहेछ 1 लाख रुपियाँ दिएर 6 लाखको कागज गराएको रहेछ अघि मसँग आयो यहाँ ल हेर्नुहोस् यहाँ मान्छे रोका के हो यो यही कुरा त खोज्दाखेरि मलाई कालो मुसो दल्छन् कहिले कहिले ढुङ्गा हान्छ कहिले चप्पल हान्छन् कहिले चप्पलको माला लाउँछन् कहिले छोड्दिनँ भन्छन् समय राख भनेर तिग्रो दिन्छु छोड्दिनँ भनेर समय राख तर तपाईँहरू गलत चिजसँग ठोकिनु हुँदैछ मैले जहिले पनि भनेको छु टाइटेनिक पनि नि गलत ठाउँमा ठोकिँदाखेरि डुबेको थियो संसारको सबैभन्दा ठुलो जहाज र नेपालको सबैभन्दा ठुलो पार्टी भनेर मै हुँ भन्ने मेरो हजुरबुवालाई के भन्छु भने नि अब हामीले हेटौँडामै एकपल्ट कार्यक्रम गरेर हेरौँ न हजुरबुवा पैसा नतिरिकन ल्याएको भिड र पैसा तिरेर ल्याएको भिड तपाईँका कमेडी भाषण र तपाईँका
dat kurama kati unsan da durga bersai ko yathartha satya khara kurama kati manche unsan yi parmanit huncha tyo kura ho ki haina bhannus ta manche jaile jhutyaune daatne ha videsh ma gara galli ma roera basyera chan hamra cheli beti haru sarkar yo singha darban ma basyera cha mera ma manche pugchan waha ramrai ko nivedan liera meri chhori waha phaseko chu lyaidinu paryo mero manche waha mareko cha lyaidinu paryo bhanera yo sarkar ke garera basyo Bidesh ka jail ma 7000 manche aaja jail ma chan 7000 manche ka ghar 7000 ghar ka manche yuwa haru jail ma chan tinharuko ghar ma dasai huncha ki hudaina tyar huncha ki hudaina ha jasari pani tir le ke ho yo jasari pani tir le tesle garda khari tapaiharu lai maile ke bhandai chu bhane sampurna hetauda basi lai ekka hos kukuro harayo bhanera tapaiharu pir nagarnus Sial polgio, tabari go are, gohar doni lai kunai puni bank le chorne wala saino, bank mani go kalo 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 le kose lai chorne ino, nepal go bank kalo, yesto kalo go, mero mani kio tamala tasa, american system garo na, american system garo, bislak mana muni gorin mina garo, bislak mana mati gorin, potsis barsa daki tis barsa lai, chopar sen beas matir ne mau gatiung. Sabaile paisa tirchan hamile tirdai bhaneko ho ki haina bhannus ta ghar bhaneko kasto huncha tamharulai thaha cha sapna ho ghar bhaneko har kasaiko ghar bhaneko sapna ho chahe keti olyko hos chahe prachandko hos chahe binod chaudhariko hos chahe bank ka ceo ratnaraj bhadracharyko hos josukaiko hos ghar bhaneko sapna huncha ho ki haina testo chij lilam gardiu lilam gardera gair banking garera afna naammaa lyaera Footpath ma janu parne sthiti aayeko chha aaja sabai nepali ko yahi kura awaz uthaeko thiyo bhane maile e baba yo deshma bhukampa aayo yahi deshma covid le dher halchal banayo yahi deshma rajnitik le hamilai thilthilo banayo sabai bhanda badi bhukampa ra covid le bhanda badi aaja pahad jammai khali chha aba madhes khali hune thalyo madhes ma ta tapai ko yo yi mahilaharu kina aayeka tapai le bujhnu bhayo chha purush gharma nabhera Siriman sam tabar ko kase kaman chaina kase ka chaina yo siriman herle padhako paisa yo jindagi bhari kista tirera sakincha sakincha bhannus ta badua mazbut mazdur banera uharuko siriman saudi qatar dubai ma cha uharle mahina mahina ma paisa pathaunu huncha ani tei NIC lagubitta koni ke lagubitta koni ke sahakari lai mahina mahina ma paisa tiro jastako tastai ek mahina tirera bhane ghar khali garu bhancha अनि त्यो मान्छे मर्यो इनकेस एक जनाको श्रीमान मर्यो भने कसले त्यो पैसा तिर्दिन्छ अनि सरकार के भन्छ भने लाठो लगाएर पैसा उठा भन्छ नेपाल राष्ट्र बैंकमा एक जना बसेछ क्या ज्वरो आको अनुहार जस्तो गरेको पोटी माछाको अनुहार जस्तो नि जहिले अनुहार भनेर बनाएर बनाउने अनुहार लगाएर बसेको हुन्छ क्या Marwari ko hisab kitab rakhera basya chha Tasker ko hisab kitab rakhera basya chha Tasker ko paisa bandera ani Nepali lai kanun launcha ani sabai party ke bhanchan bhanedeki ni bibhinna dhanda bokera aile awaz uthaudai chhan asti ta emale ka jhapat rahul le ke bhanidinu bhandai hununcha ani paschim tira gara aba laghubitta ra sahakari ko mudda emale le uthaunu parcha bhandai thiyo 34 barsha kaska bakra herna gachhan emale kaska bheda chadaunu gachhan bhanidinu chha tamaru अब एमाले यो कुरा उठाउँदा उठाउँछ भन्दाखेरि पट्याउनु हुन्छ तपाईहरु ह दुर्गा प्रसाईले उठाको ठिक कि केपीएलले उठाको ठिक भन्नुस् त दुर्गा प्रसाई ह अनि जहिले उनीहरुलाई अघि बढ्नु पर्छ अब अहिले यिनीहरुलाई सबैभन्दा ठूलो पीर के थाहा छ दुर्गा प्रसाईले फागुन 1 गते आन्दोलन गर्ने भो अस्ति मुङसिर 7 गतेमा हामीले सकेनौ अब फागुन 1 गते के गर्ने भन्दाखेरि उहाँको धर्मपुत्र हुनुहुन्छ के एकजना राप्रपाकै उहाँलाई फागुन भरि देश भरि आन्दोलन भनेर भन्नु भएको छ त्यो कुरामा तपाईहरु नलाग्नुस् नि फेरि दुर्गा प्रसाई हर हर दुर्गे घर घर दुर्गे कुरा बुझ्नु भो के राति त तपाईहरु मेरो युट्युबमा नहेरिकन निदाउनु हुँदैन नि कोही पनि राजा रेलिङदेनको हेर्नुहुन्छ कि केपी ओलीको हेर्नुहुन्छ कि रवि लामिन छाने कि दुर्गा प्रसाईको हेर्नुहुन्छ युट्युब Oh, tei hirne sutne, fagun 1 gate,
आन्दोलन सुरु हुन्छ अब केपी ओली पनि के भन्दै थियो भने नि यो सरकार विरुद्ध माग अन्तिमतिर जिउ अलिकति तातेपछि यो घर जाडो भएपछि आन्दोलन सुरु गर्ने भन्दै थिए सम्पूर्ण शक्ति लगाउने भन्दै थिए के लगाउनु लगाएको 34 वर्ष दुई तिहाई पनि बनाएर पठाइदिएको अब के लगाउन बाँकी छ अब लामा सिंह लगाइदिनु केपी ओलीलाई लगेर यही भनेर क्या गजबका कुरा विदेश पैसा लगिन्छ थाहा हुँदैन मारवाडी तस्करहरूलाई पार्टनर गर्ने नेपालीको पैसा लगेर अनि आज नेपालीका छाला छिल्ने यिनीहरूले त्यसले गर्दाखेरि मा फागुन 1 गतेदेखि हाम्रो आन्दोलन मैले भनेको छु म अहिले पनि भन्छु राजालाई पनि भन्छु राजासँग राजावादीहरूलाई पनि भन्छु सँगसँगै यदि तिमीहरूलाई सबै कुरा चाहिएको भने तपाईँहरूलाई तपाईँहरू दुर्गा प्रसाईको अभियानमा आउनुहोस् अहिले पनि तपाईँहरू सबैलाई आह्वान गर्छु अहिले पनि राप्रपालाई पनि आह्वान गर्छु राष्ट्रवादी शक्तिहरूलाई एमालेका राम्रा मान्छेहरू आउनुहोस् काङ्ग्रेसका राम्रा मान्छेहरू आउनुहोस् जसलाई नेपाल दुखेको छ जसलाई पीडा छ जसलाई छाती दुखेको छ गरेर म चन्द्र भण्डारीलाई म बोलाउनु आह्वान गर्छु तपाईँ आउनुहोस् दाइ हाम्रो अभियानमा तपाईँ मर्दै बेलामा ती अपराधीहरूसँग नबस्नुहोस् भन्छु नबस्नुहोस् भन्छु आउनुहोस् राम्रा मान्छेले यहाँ ठाउँ पाउँछ राजालाई पनि आउनुहोस् राजा भनेर भन्छु नेपालको झन्डामा आउनुहोस् एउटै झन्डा मुनि बसौँ र तपाईँले एउटा कुरो के भन्नुहुन्थ्यो भने हिजो पृथ्वीनारायण शाहले के भन्थ्यो भने प्रजा मोटा भयो भने देश बलियो हुन्छ भनेर भन्थे नि होइन आज मैले के भन्दैछु त्यतिखेर पृथ्वीनारायण शाहले भनेको उपदेश मैले आज भन्दैछु नेपाल यदि बलियो बनाउनुपर्छ भने नेपाली व्यवसायी बलियो हुनुपर्छ नेपाली नागरिक बलियो हुनुपर्छ नेपाली नागरिकका खुट्टा र पाखुरा बलियो हुनुपर्छ भन्ने मान्छे हुँ त्यो कुरा हो कि होइन अनि आज विदेशी दलाल तस्करहरूलाई ब्याङ्क लघुवित्त सहकारी इन्सुरेन्स जम्मै जिम्मा लगाएर अनि आफू पनि तीसँग पार्टनर बसेर अघोषित रूपमा यो देश मारवाडीले चलाएको छ बुझ्नुभयो अब बुझ्नुभयो नि बुझ्नुभयो नि अहिले 1761 मैले भन्नुपर्छ तपाईँहरूलाई यो पहिले पटक पटक भनेको छ 1761 ब्रिटिसहरू भारतमा व्यापार गर्न भनेर आएका थिए 250 वर्ष ब्रिटिसहरूले शासन गरेर गए इन्डियनहरूलाई त नि भाला घोचेर कलकत्तामा गएर हेर्नुहोस् इन्डियनहरूको हालत कसरी गरेको थियो कसरी शोषण गरेको थियो ब्रिटिसहरूले इन्डियन नट एलाउ भनेर लेखेको थियो ठाउँ ठाउँमा कुकुर र इन्डियनलाई यो ठाउँमा पस्न दिँदैन भनेर लेखेको थियो त्यसरी राखेको थियो क्या भाइहरू आज यो स्वर परिवार मारवाडी यो के भन्छ बर्माबाट 1970 1980 भनेको आजभन्दा 40 वर्ष अगाडि 45 वर्ष अगाडि खेतिएको मारवाडीहरू यहाँ व्यापार गर्न छिरेको यसले नेपाल त सिध्याए सिध्याए इन्डियालाई पनि सालको 2,00,000 करोडभन्दा बढी घाटा लगाउँदैछ नक्कली नोटको कारोबार यसैले गर्छ दैनिक 2,000 किलो सुन यहाँबाट जान्छ कुरो बुझ्नुभयो नि अब र यिनीहरूले अप्रत्यक्ष रूपमा हामीमाथि शासन गरेको छ र हाम्रा घर जग्गा जमिन लगेर ब्याङ्कमा राखेर राख्नु भनेको हाम्रो हात खुट्टा बाँध्नु हो त्यस कारणले गर्दाखेरि यो ठ्याक्कै यो लडाइँ कस्तो लडाइँ हो भने लेलिनलाई म मान्छु लेलिन भनेको एउटा कम्युनिस्ट थिए दुर्गा प्रसाद यस्तै लेलिन एउटा राम्रो परिवारका मान्छे थिए जब लघुवित्त सहकारी नामका सामन्तहरू यसरी नै हाम्रो नेपालमा जस्तै तमासुक लगाएर 3 रुपियाँ 4 रुपियाँ ब्याजमा पैसा लगाएर गाउँ रित्तो पार्ने स्थिति भइसकेपछि लेनिनले नेतृत्व गरेर अक्टोबर क्रान्ति सुरु गरेर त्यहाँका चारसाहरूलाई मारेर रुसलाई आज रुसलाई रुस बनाउने काममा मेन भूमिका खेलेको थियो आज त्यो पहल कदमी दुर्गा प्रसाईले लिएको छ तपाईँहरूले बुझ्नुभयो त्यो कुरो त्यसले गर्दाखेरि फागुन 1 गते हुने कार्यक्रम भनेको हेटौँडामा बस्नेले हेटौँडा भङ्ग गर्ने काठमाडौँ आउनेले काठमाडौँ आउने अब हामीले अन्तिम लडाइँ लड्नु छ अन्तिम लडाइँ लड्नु छ तपाईँहरूले साथ दिनु भएन भने तपाईँहरूकै घर जग्गा जमिन जान्छ मेरो त के जानु छ यो कुरा बुझ्नुहोस् मेरो केही बिग्रिनेवाला छैन म तपाईँहरूको घर जग्गा जमिन जोगियोस् तपाईँहरूका स्वास्नी छोराछोरी विदेश नजाउन्
तपाईहरुले पीडा नपाउनुहोस् तपाईहरुले दुःख नपाउनुहोस् भनेर यो दुईपल्ट अपरेसन गरेको घाँटी दुखाएर हिँडेको दिनरात खाई नखाई गरे कुरा बुझ्नुभयो के तपाईहरुले के अझै बुझाउनु पर्छ मैले तपाईहरुलाई हँ बुझ्नुभयो नि साथीभाइहरुले बुझ्नुभयो भने त उदोका साथीभाइहरुले बुझ्नुभयो हैन यो कागज जति पनि तपाईहरुलाई पठाएको छ तपाईहरु नआतिनुस् घर नछोड्ने अब घर कसैले खाली गर्न आइजाओ भनेर भन्छ भने तपाईहरु भेला हुने त्यसलाई हाम्रो समूह समूह भाइका आउनुहुन्छ अब युवा दस्ता बनेको छ रिम एसोसिएसन संघ बनेको छ र बचत बचत पीडितहरु जुन छन् नि लघुवित्त र सहकारीका जुन बचत गरेको पैसा खाएर भागेको छ नि जीवी राई मैले अघि भने नि जीवी राई जस्ता मान्छे आज विदेशमा बसेका छन् नौ जना यदि सरकारले सत्यनेर दुर्गा प्रसाद तपाई ल्याउनुहोस् भनेर भने पनि म ल्याएर देखाइदिन्छु म ल्याएर देखाइदिन्छु इनाले सेटिङमा राखेछ बाहिर सेटिङमा कुरा बुझ्नुभयो के तपाईले त्यसले गर्दाखेरि यी सबै यो संसदवादी दल त नि भाँडो मात्रै फरक हो भाइ पाक्ने एउटै हो यिनीहरू एउटै हुन् यिनीहरूबाट हुनेवाला छैन त्यसले गर्दाखेरि म सबैजनालाई युकै नेपालको झन्डा मुनि आएर यो अभियानलाई साथ दिनलाई म आह्वान गर्छु र आज मलाई दुःख लागेको छ दीपक सिंह दाई यहाँ आउनुहुन्थ्यो होला भनेर तर अब दीपक सिंह दाईले कुन मुखले जुगा मसारेर ती सेता जुगा मसारेर मलाई दुर्गा भाइ भनेर भन्नु हुन्छ उहाँलाई अप्ठ्यारो लाग्ला तपाईँहरू दीपक सिंह दाई तपाईँहरूको पार्टी दुर्गा प्रसाईको अभियानमा यदि साँच्चै संलग्न हुने भने दुईवटा रोल नगर्नुहोस् दुईवटा नाउँमा खुट्टा नहाल्नुहोस् पहिला संसदबाट राजीनामा दिनुहोस् पहिला प्रदेशबाट राजीनामा दिनुहोस् प्रदेश खारेज हो भने प्रदेश खारेज हो भने अनि दुर्गा प्रसाईले पत्याउँछ अनि दुर्गा प्रसाईको लाइन पछि आएर लाइनमा लाग्नुहोस् एउटा भनाइ छ नि अमिताभ बच्चनले भन्छन् नि मै जहाँ चाहिँ खडा होता हुँ वहीँ से लाइन सुरु होता है भनेर भन्छ अब दुर्गा प्रसाई खडा भइसकेको छ लाइन त्यहाँबाट सुरु हुन्छ दीपक दाई राजेन्द्र लिङ्गन दाईलाई यही सन्देश दिन चाहन्छु यही सन्देश दिन चाहन्छु र सम्पूर्ण राष्ट्रभक्ति शक्तिहरूलाई राष्ट्रप्रेमी दाजुभाइहरूलाई जसलाई राष्ट्रप्रति माया छ उहाँहरूलाई नेपालको झन्डा बोकेर एउटा एउटा झन्डा आफ्ना घरमा लाउनलाई बेलुका रक्सी खाने पैसा जोगाएर भए पनि चिया खाने पैसा जोगाएर भए पनि एउटा एउटा झन्डा आफ्नो घरमा राख्नु होला आजदेखि भोलिदेखि र फागुन एक गते सबैजनाले हाम्रो वार्षिक उत्सवी हो सबैजनाले घरमा दियो बाल्नु होला एक एकवटा मोमबत्ती त्यो भन्दै तपाईँहरूलाई मैले भने नि यो व्यवस्था परिवर्तन भएको राति उज्यालो हुँदा तपाईँहरूको घर फिर्ता हुन्छ त्यस्तो मान्छे आउँछ यो देशमा प्राइम मिनिस्टरबाट नेपाली नागरिकहरूको उत्थान गर्नको लागि आउँछ नेपाली जनता नेपाली नागरिकता नेपाली नागरिकहरूलाई लुट्ने र झोला बोकेर विदेश पठाउने दलाली गर्न पठाउने दलाली तस्कर 22 रुपियाँको भुक्के चप्पल लगाएर सिंहदरबार पस्ने मान्छे आउँदैन यो कुरा बुझ्नुहोस् यो कुरा तपाईँहरूलाई भन्दै मैले केही शब्द नराम्रो शब्द बोले भने पनि आफ्नो भाइ छोरो सम्झेर क्षमा गरिदिनुहुन्छ भन्दै होइन बचतकर्ता संरक्षण बचतकर्ता संरक्षण पनि हाम्रो बनेको छ यो बचतको लागि र यो रेडी एसोसिएसन पनि बनेको छ तपाईँहरूको रेडी एसोसिएसनमा जानुहोस् र ज जसको पैसा डुबेको छ लघुवित्त र सहकारी त्यहाँ आउनुहोस् सरकारले जिम्मा लिएर यस्ता लाइसेन्स दिने अनि सरकारले जिम्मा लिएर यो पैसा फिर्ता गर्नुपर्छ पर्दैन नि जनताको तिनीहरू सिङ्गापुर र दुबई लगेर पैसा राख्ने अनि गरिबलाई रोक्ने त्यसले गर्दाखेरि तपाईँहरूसँग यो भन्दै हाम्रा हजुर के भन्नुभयो इन्सुरेन्सको पैसा त जम्मै बाहिर लगिसके सबै ल्याउनुपर्छ तपाईँहरूले सेयर नकिन्नुहोस् झन् डुब्नु हुँदैछ र यो कार्यक्रम सभ्य र भव्य बनाउन विशेष गरेर हेटौँडा त हाम्रा विजय तिमसिनाजी विजय तिमसिनाजी लगायत हाम्रो के अरे भाइको नाम मेघराज भाइ हाम्रो
फॉरेस्ट रेस्ट गोपाल जी लगाय संपूर्ण लाई र हाम्रो 12 वर्षा बडा उहाँ देखि त्यत्रो दुःख गरेर आउनु भएका मेरा दाजुभाइ तथा दिदीबहिनीहरुलाई म धन्यवाद दिदै तपाईहरु आनन्दले सुत्नु होला नरुनुस है फेरि आनन्दले सुत्नुस सुत्ने दिन आए इनरका उठ्ने दिन आए इनरका रुने दिन आए तस्करहरुका पीर नगर्नुस त्यो भन्दै सम्पूर्णलाई धन्यवाद दिदै पत्रकार मित्रहरुलाई धन्यवाद दिदै राम्रो समाचार लेखिदिनुस है पोजिटिभ समाचार लेख्दिनुस नेगेटिभमा पोजिटिभ खोज्नुस संसार त्यो त्यो भन्दै बिदा लिन चाहन्छु नमस्ते धन्यवाद धन्यवाद आजका प्रमुख अतिथि ज्यू कृपया यो मञ्चबाट मञ्चमा रहनु भएका सम्पूर्ण राष्ट्रवादी मानवहरुलाई यो मञ्चबाट तल झरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु कार्यक्रमको प्रमुख अतिथिले बोलिसक्नु भएको छ तै पनि कार्यक्रम समापन भएको छैन हामी कार्यक्रमको समापन सँगसँगै अझै पनि सांस्कृतिक कार्यक्रम सम्म भएसम्म गर्ने बाचा गर्दै आजको यस राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाओ महाअभियान अन्तर्गतको आजको यो नारी अञ्चल भेला लगभग अन्तिम अन्तिम अवस्थामा पुगेको छ तसर्थ आजको यस कार्यक्रममा अध्यक्षता ग्रहण गर्न पठाउनु भएका नारी अञ्चलका अध्यक्ष केन्द्रीय सदस्य तथा यस आमसभाका संयोजक श्री विजय कुमार त्रिमोतिनाथजीलाई आजको यो कार्यक्रम समापन भएको घोषणा गर्न अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता विजय सिंह ठकुरी पनि बिदा चाहन्छु हस् धन्यवाद शुभ दिन शुभ बेलुका हेलो आजका यस वृहत आमसभामा प्रमुख अतिथि श्री दुर्गा प्रसादज्यू विशिष्ट अतिथिज्यूहरू अतिथिज्यूहरू पत्रकार मित्रहरू सम्पूर्ण राष्ट्रवादी महानुभावहरूमा स्वीकार लिएर अभिवादन मलाई यस कार्यक्रम संयोजक गर्ने मौका दिनुहुने केन्द्रीय संयोजक श्री दुर्गा प्रसादज्यू र अध्यक्ष मण्डलहरू हार्दिक आभार व्यक्त गर्दछु साथै यस कार्यक्रमलाई भव्य र सभ्य तरिकाले सफल बनाउन सहयोग गर्नुहुने समाजसेवी गणेश श्रेष्ठ सल्लाहकार केश खड्की उद्योगी गोपाल श्रेष्ठ नगर अध्यक्ष रमेश खकुरी र मोहिनी खनाललाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु साथै शिक्षा निकायका प्रमुख जिल्ला प्रशासन कार्यालय जिल्ला प्रहरी कार्यालय प्रमुख जिल्ला अनुसन्धान कार्यालय र हेटौडा उपमहानगरपालिकालाई पनि धन्यवाद दिन चाहन्छु र म महाअभियानको केन्द्रीय सदस्य नारायणी अञ्चल संयोजक र आजको कार्यक्रम संयोजक विजय तिमोसिना